ताली त बजिरहेकै छ, बेला बेलामा सिट्ठी पनि बज्ला भन्ने डर लागिरहेछ मलाई। हिमाल पारीको हुरी भनेर चाहिँ नेपालको राजनीतिका सन्दर्भमा, नेपालको आर्थिक सामाजिक व्यवस्थाका सन्दर्भमा हिमाल पारीको हुरी नै भन्ने समय सुरु भइसकेको छ जस्तो लाग्दैन। त्यो हुरीको रूपमा होइन, मन्द मन्द चिसो हावा चल्न थाले हो कि बाहिर भारतीय प्रभुत्वको राष्ट्रवादी आक्रमकता देखाएर विरोध गर्ने, भित्रभित्र कालापानी सुम्पने, बाहिर चीनको सांस्कृतिक क्रान्तिको बारेमा चाहिँ त्यसलाई रोक्ने पनि कोसिस गर्ने, तर सगरमाथाको बारेमा समर्पण पनि गर्ने, बाहिर पश्चिमा राष्ट्रहरूसँग खासै सम्बन्ध नभएको देखाउने, तर अमेरिकाले भनेको मानेर खम्पाहरूको सर्कस नेपालमा हुन दिने। यही शनिबार म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 14 सदस्यीय एउटा प्रतिनिधिमण्डल लिएर चीन पनि जाँदैछु र त्यसको तयारीको लागि पनि मलाई यो पढ्नुपर्ने हुन्थ्यो र इट वाज वेल टाइम्ड। 5 वर्ष अगाडि म डाक्टर शेखर कोइरालासँग चीन गएको थिएँ। त्यो चाहिँ अलि राजनीतिक प्रतिमण्डल जस्तो सानो एउटा विज्ञको रूपमा म सहभागी भएको थिएँ र यसपटक आफै नै त्यो डेलिगेसन लिड गरेर जाँदै गर्दाखेरि अलिकति त्यो आलोकमा मैले सुधीरजीको किताबहरू पढ्दाखेरि असाध्यै एनलाइटनिङ मलाई लागेको छ। एउटा बिन्दुमा गएपछि माओले बिपीलाई किन मन पराएनन् भने मसँग आएर यति हक्की स्वभाव राख्ने, मसँग आएर बहस गर्ने, योभन्दा त अधिनायकवादी चिन्तन भएको, रुझान भएको महेन्द्रै ठिक छ भन्ने माओलाई पनि लाग्यो। नेहरूलाई पनि हाम्रो मद्दतले प्रजातन्त्र स्थापना गर्ने, हामीलाई अटेर गर्ने, त्यस कारणले गर्दा बिपीभन्दा त महेन्द्रै ठिक हो भन्ने लाग्यो भन्ने एउटा सन्दर्भ राम्रोसँग उहाँले उल्लेख गर्नुभएको छ। चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन, एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ, योजना बनाउन थाल्नुपर्दछ। जङ्गबहादुरले बेलायतमा गएर गफ दिया हुन्छन्, काठमाडौँमा त 50-60 हजार जनसङ्ख्या हो नि भने, तर एक्चुअल रियालिटीमा 30-35 हजारको कुरा छ। पृथ्वीनारायण शाहको पालामा गोर्खा भनेको 12,000 धुरीको प्रसङ्गहरू हामी देख्छौँ। चीनले राष्ट्र संस्थालाई स्थायी शक्तिका रूपमा अभ्यास गर्यो। राष्ट्र संस्थाको अन्त्य पछाडि चाहिँ चीन एक प्रकारले चाहिँ नयाँ परिस्थितिसँग जोडिने कुराका सन्दर्भमा चाहिँ दुविधाग्रस्त मनस्थितिबाट अगाडि बढ्न खोज्यो भन्ने कुरा उहाँको विश्लेषण छ र म एक हदसम्म सत्य नै ठान्दछु। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा चीन भ्रमण गएको बेलामा उहाँकै भाषामा अनपेक्षित रूपमा प्रेसिडेन्ट सीले चाहिँ एकैपटक जुन कुराको अपेक्षा थिएन, दुईटा वामपन्थी मिल्नु पर्यो भनेर सहकार्यको प्रस्ताव राख्नुभएको सन्दर्भ उल्लेख गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ लेखक भने दुईटा कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्नुमा चीनको प्रेरणा थियो र अलि पछाडि गएर उहाँले नै निष्कर्ष निकाल्नु भएकोमा मध्येमा अरू थुप्रै कुराहरू छ। त्यसमध्ये लेखक आफ्नै धारणा छ। नेपाल कम्युनिस्ट पार्टी फेरि उहाँहरूको एकता टुट्नुमा अरू थुप्रै कारणहरूमध्ये चिनिया पक्षको उत्तौलोपना पनि थियो। हामीले गफ गर्दै जाँदाखेरि टाइम लाइनलाई यसरी कम्प्रेस गरिदिन्छौँ। 2000-3000 वर्षको टाइम लाइनलाई अस्ति भ्रिकुटी, हिजो रामसा, आज महेन्द्र भने जस्तो होइन, एकदम त्यो 1000-2000 वर्षको टाइम लाइनलाई कम्प्रेस गर्ने जुन हाम्रो छ। कृषि युगमा एसिया समृद्ध सभ्यताका रूपमा विकसित हुने सामर्थ्य राख्दथ्यो। त्यति बेला युरोप चाहिँ तुलनात्मक हिसाबले सङ्कटमा थियो। कृषि युगको समयसम्म उनीहरूको जनसङ्ख्या वृद्धि र जीविकासँग चाहिँ उत्पादन पर्याप्त थिएन। त्यस अर्थमा युरोपमा धेरै युद्धहरू भए, धेरै सङ्कटहरू उनीहरूले बेहोरे। लासाको मूल बजार नेवार साउजीहरूको होइन, यो चाहिँ 700-800 वर्षदेखिको छ। 1000 वर्षभन्दा पुरानो एउटा नेपाली पसल एउटा रहेको, 200 देखि 500 वर्ष पुरानोहरू चाहिँ कति 7-8वटा रहेको भन्ने छ। र 7 सालतिर जब पिपल्स रिपब्लिक जनवादी गणतन्त्र चीनको स्थापना भयो, पिपल्स लिबरेसन आर्मी चाहिँ तिब्बत मुभ गरेर एक किसिमको टेकओभर गर्यो नि तिब्बतलाई, त्यो अवधिमा करिब 100वटा कोठीहरू रहेको, 4000 जति नेवार साउजीहरू चाहिँ इन्भल्भ भएको यो अन्ट्रपोर्ट ट्रेडमा भन्ने खालको तथ्याङ्क छ, जसमा बुद्ध भद्रकोदेखि लिएर लामो चर्चा छ। यसमा अघि पनि चर्चा भइसकेको छ, पढ्दै जाँदा तपाईँहरूले पनि भेट्नुहुन्छ कि नेपालको कम्युनिस्ट पार्टीको पहिलो प्रतिनिधि मण्डलले नै यो चाहिँ फेरि यो कोर्टमा होइन, लेखकले लेख्नुभएको पहिलो प्रतिनिधि मण्डललाई नै चीनले आर्थिक सहयोग गर्यो र
र यो आज पर्यन्त पनि चलिरहेको छ भन्ने कुरा चाहिँ यसको बारेमा थप छलफल चर्चाहरू होला। र त्यो बेलाको यो च्याप्टरमा उहाँले कम्युनिस्ट पार्टीहरूको मात्रै होइन कि खास गरिकन त्यो बेलाको दरबार जसले कम्युनिस्ट विचारधारा चाहिँ रुचाएन तर कम्युनिस्ट चीनसँग चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा असाध्यै धेरै रुचि राख्यो। त्यसमा विभिन्न पात्रहरू हुन्छ, यहीँ पनि हुनुहुन्छ, यसको बारेमा लामो चर्चा गर्नुभएको छ। माओ र महेन्द्र भन्ने अर्को लामो च्याप्टर छ। अघि मैले सुधीरजीलाई भन्दै थिएँ यो च्याप्टरमा माओ महेन्द्र र बिपी कोइराला भनिदिएको भए न्याय हुन्थ्यो, किनकि यो च्याप्टरमा असाध्यै राम्रोसँग बिपी कोइरालाको यहाँभित्र भएका संवादहरू राम्रोसँग उल्लेख गर्नुभएको छ र बिपी कोइरालालाई असाध्यै न्याय गर्नुभएको छ भन्ने म ठान्छु। बिपी अघि पनि चर्चा भयो यहाँ सीमाको बारेमा, सडकका बारेमा, सगरमाथाको बारेमा, बिपी कोइरालाले लिनुभएको अडानको बारेमा उहाँले हिस्टोरिकल रेफरेन्सहरू लेख्नु भएको छ। र तर एउटा बिन्दुमा गएपछि माओले बिपीलाई किन मन पराएनन् भने मसँग आएर यति हक्की स्वभाव राख्ने, मसँग आएर बहस गर्ने, योभन्दा त अधिनायकवादी चिन्तन भएको रुझान भएको महेन्द्रै ठिक छ भन्ने माओलाई पनि लाग्यो। नेहरूलाई पनि हाम्रो मद्दतले प्रजातन्त्र स्थापना गर्ने, हामीलाई अटेर गर्ने, त्यस कारणले गर्दा बिपी भन्दा त महेन्द्रै ठिक हो भन्ने लाग्यो भन्ने एउटा सन्दर्भ राम्रोसँग उहाँले उल्लेख गर्नुभएको छ। राजा महेन्द्रको बारेमा लामो प्रसङ्गपछि उहाँ के भनेर टुङ्ग्याउनुहुन्छ भने आधुनिक कूटनीतिका आर्किटेक्ट महेन्द्र भन्दै गर्दा अतिशक्तिपूर्ण हुँदैन, भारतको परम्परागत पकडबाट नेपाललाई बाहिर निकाल्ने, चीनलाई एउटा वैकल्पिक सम्बन्ध चीनसँग विस्तार गर्ने र शक्ति राष्ट्रसँग सम्बन्ध राख्ने यो कूटनीतिक बुद्धिमत्ता जुन महेन्द्रले राख्नुभयो त्यस कारणले गर्दा महेन्द्रको यो आर्किटेक्ट भन्न मिल्छ भनेर भन्नुभएको छ। तर मलाई त्यहाँनिर एउटा विरोधाभास भन्न पनि मिल्यो, अथवा यो लेखकको मात्र होइन हामी सबैको पनि होला। हामीले बोलीचालीमा पनि एकदम भनेको सुन्छौँ, हामीले हुर्कँदै गर्दा पनि राजनीतिक वृत्तमा खास गरी राजा महेन्द्रका सन्दर्भमा चर्चा गर्दै गर्दाखेरि एउटा पक्ष डेमोक्रेसीका बारेमा उहाँको जे भए तापनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कूटनीतिका बारेमा महेन्द्रले गर्नुभएको प्रसङ्ग चर्चा गर्छौँ। तर यो कूटनीतिक बुद्धिमत्ता भनेको के हो भन्ने बारेमा लेखकले व्याख्या गर्दा चाहिँ के भन्नुहुन्छ भने बाहिर भारतीय प्रभुत्वको राष्ट्रवादी आक्रमकता देखाएर विरोध गर्ने, भित्रभित्र कालापानी सुम्पने, बाहिर चीनको सांस्कृतिक क्रान्तिको बारेमा चाहिँ त्यसलाई रोक्ने पनि कोसिस गर्ने, तर सगरमाथाको बारेमा समर्पण पनि गर्ने, बाहिर पश्चिमा राष्ट्रहरूसँग खासै सम्बन्ध नभएको देखाउने, तर अमेरिकाले भनेको मानेर खम्पाहरूको सर्कस नेपालमा हुन दिने राजा महेन्द्रको खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्ध महेन्द्रले यसरी राख्नुभएको थियो भनेर भनेको कुरा र यसैलाई मोडर्न नेपालको चाहिँ आर्किटेक्ट हो भनेर मान्ने हो र नेपालले यही बाटो पछ्याइराख्नुपर्छ भन्ने तर्क गर्ने हो भने यसले हामीलाई के बुझाउँछ? हामी भित्र एउटा बाहिर एउटा हुनुपर्ने कुरा बुझाउँछ अथवा के बुझाउँछ भन्ने बारेमा सायद यसमा हामीले अरू थप छलफल गर्नुपर्छ होला। खम्पाको बारेमा लामो च्याप्टर छ, यो कुरा भएको छ। यसको बारेमा मलाई एउटै इन्ट्रेस्टिङ लागेको कुरा भनेको यसको सार के निस्कन्छ भने राजा महेन्द्रले खास गरिकन अमेरिकासँग लेनदेन गर्नुभएको र अमेरिकाले पञ्चायतलाई समर्थन गरे बापत खम्पाहरूलाई बस्न दिएको भन्ने बारेमा लेखकले यसलाई पुष्टाइ गर्न लामो कुरा राख्नुभएको छ। राजतन्त्रको साम्यवादी साइनो भन्ने अर्को लामो च्याप्टर छ। यसमा अघि कुरा उठिसक्यो वीरेन्द्रको बारेमा, राजा वीरेन्द्रको बारेमा खास वीरेन्द्रले कतिपटक भ्रमण गर्नुभयो भन्नेदेखि डिटेल्समा छ। तर लेखकले इन्ट्रेस्टिङली एउटा विषय कहाँ उठाएर छोड्नु भएको छ भने चिनियाहरूले रोयल म्यासेकरलाई स्वाभाविक मान्नै सकेनन् र रोयल म्यासेकर हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ हामीसँगको सम्बन्धको कुरा थियो है भन्ने कुरा भने यसरी चिनियाहरूले बुझे भन्ने कुरा लगेर उहाँले त्यसलाई त्यहाँ छोडिदिनु भएको छ, जसले चाहिँ थप एउटा बहस छलफल सायद यो पुस्तक आइसके पछाडि यसका बारेमा चाहिँ यो एउटा राम्रै छलफल बहसको विषय हुन्छ होला भन्ने लाग्छ। त्यस पछाडि गिरिजाप्रसाद कोइरालादेखि सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको विभिन्न प्रसङ्गहरू छन्, समय छैन म त्यतातिर गइनँ। मैले यो पुस्तकको अगाडिको फर्स्ट पुस्तकको बारेमा यति कुरा राखेँ। मैले यसको उपसंहार पढेँ अलिकति, तर मलाई के लाग्यो यसको उपसंहार यहाँनिर पढ्ने कुरा उपयुक्त हुँदैन। यति पढिसकेपछि दोस्रो पुस्तकमा जानुपर्छ र दोस्रो पुस्तकको सबै खण्ड पढिसकेपछि पछाडिको दुईटा खण्ड र अगाडिको पुस्तकको पहिलो पुस्तकको उपसंहारलाई एक ठाउँ राख्यौँ भने मात्रै सुधीरजीले दुईटा पुस्तकमा खास गरिकन लेखेको कुरालाई कसरी खिच्ने भन्ने कुरालाई हामीलाई टुङ्गोमा पुर्याउन मद्दत गर्छ भन्ने मलाई लाग्यो। दोस्रो पुस्तक 2008बाट सुरु हुन्छ, 2008 चाइनाले ओलम्पिक गरेको वर्ष
प्रेसिडेन्ट नभए तापनि प्रेसिडेन्ट बन्ने बाटोमा राइज भएको वर्ष र उहाँको भनाइअनुसार नरम र कम आक्रामक देङको पोलिसी छोडेर सक्रिय र आक्रामक चीनको बाहिरको बाटो समातेको एउटा नयाँ वर्ष यहाँबाट उहाँ सुरु हुन्छ र नयाँ सक्रियता चीनले नेपालमा कसरी बढायो, 7 दलसँग, कङ्ग्रेस एमालेसँग कस्तो सम्बन्ध राख्यो, माओवादीसँग कस्तो सम्बन्ध राख्यो, अघि शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो। यो पढ्दै गर्दा चाहिँ हामीरै बारेमा कुराकानी गरिरहेको जस्तो, हामीहरूसँग अस्ति भर्खर भएको जस्तो, अस्ति भर्खर समाचार आएको जस्तो, यिनै विषयहरूको वरिपरि आएको जस्तो लाग्छ। त्यसपछि साम्यवादी सहकार्यको परीक्षण भन्ने च्याप्टर आउँछ, जहाँ उहाँले भारतीय कम्युनिस्ट नेता विनोद मिश्रले पहिलो सूत्रधार हुनुहुन्थ्यो भन्ने चर्चा गरेर, इन्ट्रेस्टिङली नक्सलवादीको सन्दर्भमा चाहिँ चिनियाहरू विचारधाराकै निर्यात गर्ने सन्दर्भमा समेत पनि प्रष्ट थिए, यसरी मद्दत गर्न चाहेका थिए। तर नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा भने हामी तिमीहरूलाई माया गर्छौँ, ठिक छ, तर हामीहरू कहीँ पनि संलग्न हुँदैनौँ भन्ने कुरा डे वानबाट प्रष्ट थिए भन्ने कुरा भन्नुभएको छ। तर 2072 सालमा आएपछि भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा, चीन भ्रमण गएको बेलामा उहाँकै भाषामा अनपेक्षित रूपमा प्रेसिडेन्ट सीले चाहिँ एकैपटक जुन कुराको अपेक्षा थिएन, 2टा वामपन्थी मिल्नु पर्यो भनेर सहकार्यको प्रस्ताव राख्नुभएको सन्दर्भ उल्लेख गर्नुभएको छ। र उहाँले के भन्नुहुन्छ लेखक भने, 2टा कम्युनिस्ट पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्नुमा चीनको प्रेरणा थियो र अलि पछाडि गएर उहाँले नै निष्कर्ष निकाल्नु भएकोमा मध्येमा अरू थुप्रै कुराहरू छ, त्यसमध्ये लेखक आफ्नै धारणा छ। नेपाल कम्युनिस्ट पार्टी फेरि उहाँहरूको एकता टुट्नुमा अरू थुप्रै कारणहरूमध्ये चिनिया पक्षको उत्तौलोपना पनि थियो। नेपाली समाज राजनीति बुझ्न नसक्नु, यसको बारेको सीमित बुझाइ, गलत बुझाइ र उसको उत्तौलोपनाको कारणले गर्दा पनि वामपन्थी एकता टुट्यो भन्ने सन्दर्भ उहाँले उल्लेख गर्नुभएको छ। उत्तौलोपना केलाई भनिएको भन्ने बारेमा लामो व्याख्या छ, तपाईँले पढ्दा थाहा पाउनुहुन्छ। यसपछि सैन्य समझदारीको प्रयत्नको बारेमा लामो चर्चा छ, खास गरी नेपाली सेनाको बारेमा। यो च्याप्टर पनि एकदम इन्ट्रेस्टिङ छ, डिटेल्समा छ। कहिलेकाहीँ हामी छुट्याउँछौँ, तर 2044 सालमा के भएको थियो, त्योभन्दा अगाडि के हुँदै आयो, अस्ति भर्खरसम्म र अहिलेसम्म, खास गरिकन अहिले नेपाली सेना र चिनिया सेनाको बिचको रक्षा मन्त्रालयसँगको अहिलेको हाम्रो इन्टरेक्सन भइरहेको कुरा, नेपालले थेग्नु परिरहेको दबावको बारेमा लेखकले असाध्यै राम्रोसँग यो च्याप्टरमा लेख्नु भएको छ। बिर्सन खोजिएका तिब्बती भन्ने अर्को च्याप्टर छ। यो च्याप्टरमा उहाँको सार छ, हामीले जति तिब्बती बिर्सन खोज्यौँ भने पनि हामीले चाहेर पनि बिर्सन सक्दैनौँ, किन यसको तार कतै अमेरिकासँग जोडिएको छ, कतै भारतसँग जोडिएको छ, हामीले चाहेर पनि यसलाई बिर्सन सक्दैनौँ भन्ने उहाँको निष्कर्ष छ। लेखक सुधीर शर्माजीलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु र मलाई लाग्दछ उहाँले लेख्नुभएको पुस्तकका माध्यमबाट हामी नेपाल चीन सम्बन्धलाई बहुआयामिक कोणबाट अध्ययन गर्न, विश्लेषण गर्न सक्षम हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यो आधार उहाँले प्रकाशित गर्नुभएका पुस्तकहरूले प्रदान गरेका छन् भन्ने मलाई लाग्दछ। पुस्तकमा के छ भन्ने विषय सविस्तार रूपमा चर्चा गर्ने कुरा यो प्रबुद्ध जमातमा त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन, किनकि हामी सबै यसका पाठक हुने छौँ र त्यसले नै विस्तृत रूपमा सबै कुरा बोल्छ जस्तो भन्ने मलाई लाग्दछ। र मैले किताब पढ्दा अनुभूति गरेका केही महत्त्वपूर्ण प्रसङ्ग मात्रै तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। पहिलो कुरा, नेपाल र चीन सम्बन्धले एउटा पक्षलाई उजागर गरेको छ उहाँको किताबका माध्यमबाट भन्ने म ठान्दछु। प्राय नेपालको बाह्य सम्बन्ध भारत निर्भर छ भन्ने जुन प्रकारको मान्यता आम रूपमा रहने गरेको छ, त्यो चाहिँ होइन है। परापूर्वकालदेखि नै नेपालको राजनैतिक सम्बन्ध, धार्मिक सामाजिक सम्बन्ध, व्यापारको सम्बन्ध उत्तरतर्फ पनि छ भन्ने कुराका ऐतिहासिक तथ्यहरूलाई यो पुस्तकले अत्यन्त मसिनो गरी अगाडि सारेको छ। राजनैतिक सम्बन्धको आयामको चर्चा गर्दाखेरि कस्तो लाग्दछ भनेर भन्दाखेरि नेपालका तात्कालिक शासकहरूले चीनसँगको सम्बन्धलाई आफ्नो राजनीतिक सामर्थ्यको वृद्धिको आधारका रूपमा अनुभूति गरेको जस्तो
उहाँको किताब पढ्दाखेरि अनुभूति हुन्छ। अर्को पक्ष, यद्यपि उहाँले आफ्नो किताबको सम्बन्धको आधारका रूपमा काठमाडौँ उपत्यकालाई बढी केन्द्रित गरे हो कि जस्तो लाग्दछ। समाजशास्त्रीय र मानवशास्त्रीय कोणबाट समग्रतामा चीन र नेपाल सम्बन्धको अध्ययन गर्दाखेरि एउटा पक्ष चाहिँ त्यसमा जोडिनु पर्दथ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको खस साम्राज्यको इतिहाससँग नेपाल चीन सम्बन्धलाई हेर्ने आयाम यसमा जोड्न सकेको भए मलाई लाग्दछ यो पुस्तक पूर्ण बन्दथ्यो कि भन्ने म ठान्दछु। यद्यपि नेपाललाई, काठमाडौँ उपत्यकालाई नेपाल भन्ने परम्परासँग पनि बढी केन्द्रित हुनु स्वाभाविक हो भन्ने म ठान्दछु। धेरै कुराहरू काठमाडौँलाई केन्द्रित गरिकन उहाँले सम्बन्धलाई परिभाषित गर्ने कोसिस गर्नुभएको छ। तर नेपाल चीन सम्बन्धको अर्को आयामका रूपमा चाहिँ खस साम्राज्य, जो चीनसँग अत्यन्त निकट, खास गरी भन्दै भने व्यापारका दृष्टिकोणले काठमाडौँ जतिको अर्थ राख्दछ, खस साम्राज्यले त्योभन्दा ज्यादा गहिरो अर्थ राख्दछ व्यापारका सन्दर्भमा भन्ने म ठान्दछु। यद्यपि हामी कहाँ खस साम्राज्यलाई आधार बनाएर अध्ययन गर्ने परम्परा कमजोर छ। भविष्यमा सुधीरजीबाट म त्यो अपेक्षा गर्दछु। खस साम्राज्यलाई आधार बनाएर पनि हामी चीन नेपाल सम्बन्धलाई नयाँ आयामबाट अध्ययन गर्न सक्दछौँ र हाम्रो इतिहासलाई समृद्ध बनाउन सक्दछौँ भन्ने म ठान्दछु। अर्को पक्ष, भोटसँगको हाम्रो नाता, तिब्बतसँगको हाम्रो नाता कति गहिरो छ भन्ने कुरा चाहिँ उहाँको लेखनले उजागर गर्दछ। एक प्रकारले भन्नुहुन्छ भने चीनको तिब्बतसँगको नाता र नेपालको तिब्बतसँगको नाता तुलना गर्न कठिन देखिन्छ, उस्तै उस्तै लाग्दछ। त्यति गहिरो सम्बन्ध तिब्बत र नेपालको बिचमा, तिब्बत र चीनको बिचमा इतिहासका तथ्यहरूलाई उहाँले जसरी केलाउनु भएको छ, हाम्रो भोटसम्मको सम्बन्धको नाता चाहिँ त्यति गहिरो छ भन्ने कुरा तथ्यहरूले उजागर गर्दछन् भन्ने मलाई लाग्दछ। त्यो यो किताबको एउटा महत्त्वपूर्ण पक्षका रूपमा मैले अनुभूति गरेको छु। अर्को, काठमाडौँ उपत्यकाको समृद्धिको आधार चाहिँ तिब्बत व्यापार हो र तिब्बत व्यापारमा उतार चढाव हुँदाखेरि काठमाडौँको समृद्धिमा उतार चढाव हुन्छ भन्ने विश्लेषण उहाँको किताबको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। जति बेला चाहिँ अर्को नाका, कालिम्पोङ उहाँले चर्चा गर्नुभएको नाका प्रयोगमा आयो, त्यति बेला चाहिँ काठमाडौँ उपत्यकाको समृद्धिमा त्यसले समस्या उत्पन्न गर्यो भन्ने खालको तथ्यलाई उहाँले प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। अर्को, नेपालका शासकहरूको तिब्बतसँगको सम्बन्ध कमजोर हुँदाखेरि पनि यहाँको समृद्धिमा असर परेको छ भन्नुको अर्थ चाहिँ तिब्बत र नेपालका बिचको रिलेसन काठमाडौँ सभ्यताको समृद्धिसँग चाहिँ अनिन्यस्थित सम्बन्ध राख्दछ भन्ने पक्षलाई उहाँले विवेचना गर्नुभएको छ। यसलाई अर्को कोणबाट पनि विवेचना गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको काठमाडौँसम्मको सम्बन्धमा उतार चढाव हुँदा तिब्बतमा कस्तो प्रभाव पर्यो भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। जब हामी आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा विवेचना गर्ने कोसिस गर्दछौँ, भोट नेपाल सम्बन्धको उतार चढावले काठमाडौँमा परेको प्रभाव जस्तै त्यो उतार चढावले तिब्बतमा पनि प्रभाव पर्यो होला, त्यो प्रभाव कस्तो थियो भन्ने कुराको विवेचना गर्न सक्दाखेरि चाहिँ यसले अझ ज्यादा पूर्णता प्राप्त गर्दथ्यो भन्ने कुरा म ठान्दछु। अर्को चाहिँ खास गरी अब एउटा सन्दर्भ मलाई कस्तो लाग्दछ भन्दाखेरि उहाँले पनि त्यो विषयलाई उल्लेख गर्नुभएको छ। एसिया कुनै समय विश्व सभ्यताको केन्द्र थियो भन्ने कुराको चित्रण गर्नुभएको छ। म पनि त्यो कुरामा विश्वास गर्दछु। कति बेलासम्म एसिया विश्व सभ्यताको केन्द्र थियो भन्ने कुराका सन्दर्भका बारेमा मेरो आफ्नो बुझाइ र विश्लेषण के हो भन्दाखेरि जति बेलासम्म कृषि मानव समाजको मुख्य उत्पादनको माध्यमका रूपमा रह्यो त्यति बेलासम्म एसिया सभ्यताको विकासमा अत्यन्त अग्रणी स्थानमा रह्यो
र जति पनि ज्ञान सिद्धान्तहरूको विकास भयो, धर्म संस्कृतिको विकास भयो, त्यो एसियाको भूमिबाट भयो, एसियाको समाजबाट भयो, जसले विश्वलाई प्रभाव पार्यो। त्यस अर्थमा ज्ञान सिद्धान्तको विकासका दृष्टिकोणले भन्ने हो भने धर्म संस्कृतिको विकासमा एसियाले नेतृत्व गर्यो। त्यो के को उपज थियो भन्दाखेरि कृषि युगको उपज थियो। अर्थात् कृषि युगमा एसिया समृद्ध सभ्यताका रूपमा विकसित हुने सामर्थ्य राख्दथ्यो। त्यति बेला युरोप चाहिँ तुलनात्मक हिसाबले सङ्कटमा थियो। कृषि युगको समयसम्म उनीहरूको जनसङ्ख्या वृद्धि र जीविकासँग चाहिँ उत्पादन पर्याप्त थिएन। त्यस अर्थमा युरोपमा धेरै युद्धहरू भए, धेरै सङ्कटहरू उनीहरूले बेहोरे र डार्विनको विकासवादको सिद्धान्तलाई आधार बनाउने हो भने जहाँ सङ्कट उत्पन्न हुन्छ उनीहरूले विकल्पको खोजी गर्ने गर्दछन् भन्ने सर्भाइभल अफ द फिटेस्टको मान्यताका आधारमा हेर्ने हो भने उनीहरूले त्यो सङ्कटबाट चाहिँ औद्योगिक क्रान्तिको जन्म दिए र औद्योगिक क्रान्ति पछाडि, खास गरी बाष्प इन्जनको विकास पछाडि एसिया पछाडि पर्ने, युरोप अगाडि बढ्ने क्रम सुरु भयो र युरोप विश्व शक्तिको केन्द्र बन्न पुग्यो। र अर्कोतर्फ चाहिँ पछिल्लो समय जब बाष्प इन्जनलाई विस्थापित गरिकन चाहिँ आधुनिक एक प्रकारले पेट्रोल डिजलको इन्धनका माध्यमबाट चाहिँ प्रविधिको विकास भयो, त्यो प्रकारको प्रविधिको विकास भयो। त्यसमा चाहिँ युरोपलाई उछिनेर अमेरिका अगाडि बढ्यो र अमेरिका विश्व शक्तिका रूपमा उदय भयो। दुईवटा ठुला विश्वयुद्धले अमेरिकालाई विश्व शक्ति बन्नका लागि आधारभूमि प्रदान गरे र आज विश्वमा फेरि ऊर्जाको नयाँ स्रोतको जुन परिकल्पना भएको छ र त्यसको प्रयोग र अभ्यास अगाडि बढ्दैछ ग्रिन एनर्जीका रूपमा, म के ठान्दछु भन्दाखेरि अब फेरि एसिया विश्व शक्तिका रूपमा उदय हुने आधार तयार हुँदैछ, जसलाई उहाँको दोस्रो पुस्तक हिमाल पारीको हुरी भन्ने कुराले त्यो कुरालाई सङ्केत गर्न खोजेको छ भन्ने मलाई लाग्दछ। यद्यपि हिमाल पारीको हुरी भनेर चाहिँ नेपालको राजनीतिका सन्दर्भमा, नेपालको आर्थिक सामाजिक व्यवस्थाका सन्दर्भमा हिमाल पारीको हुरी नै भन्ने समय सुरु भइसकेको छ जस्तो लाग्दैन। यद्यपि उहाँले त्यसलाई शीर्षकका रूपमा चाहिँ हिमाल पारीको हुरी भन्न रुचाउनु भएको छ। म के भन्दछु भन्दाखेरि त्यो हुरीको रूपमा होइन, मन्द मन्द चिसो हावा चल्न थाले हो कि आधी हुरीको अवस्थामा चाहिँ अझै त्यो होइन कि। यद्यपि उहाँको किताबको चाहिँ शीर्षक नै हिमाल पारीको हुरी भनेर आएको हुनाले गर्दाखेरि मैले त्यसमा धेरै विमति राख्नुपर्ने विषय त छैन। तर म के ठान्दछु भनेर भन्दाखेरि खास गरी चीनको बदलिएको विश्व दृष्टिकोण वा रुझानका प्रभावहरू नेपालमा कुन रूपमा परिरहेका छन् भन्ने कुरा नै उहाँले दोस्रो पुस्तकमा चित्रण गर्न खोज्नु भएको छ। यद्यपि मैले पहिलो पुस्तक सबै पढ्न भ्याएँ, दोस्रो पुस्तक पूर्ण रूपमा पढ्न पाएको छैन। तर पनि मैले जे जति पढेँ त्यो पढाइका हिसाबले भन्दै भने उहाँले खास गरी चीनको बदलिएको विश्व दृष्टिकोणलाई नेपालमा पर्ने प्रभावका रूपमा चित्रण गर्ने कोसिस गर्नुभएको छ र वास्तवमा भन्दै भने यो अब नेपाली समाजले अध्ययन गर्नुपर्ने विषय बनेको छ भन्ने म ठान्दछु। त्यसका लागि म सुधीरजीलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। र मैले उहाँका दुवै किताबहरू अध्ययन गर्दाखेरि एउटा दृष्टिकोण उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यो दृष्टिकोण भनेको के हो त भन्दाखेरि चीनले राष्ट्र संस्थालाई स्थायी शक्तिका रूपमा अभ्यास गर्यो। राष्ट्र संस्थाको अन्त्य पछाडि चाहिँ चीन एक प्रकारले चाहिँ नयाँ परिस्थितिसँग जोडिने कुराका सन्दर्भमा चाहिँ दुविधाग्रस्त मनस्थितिबाट अगाडि बढ्न खोज्यो भन्ने कुरा उहाँको विश्लेषण छ र म एक हदसम्म सत्य नै ठान्दछु। तर मलाई कस्तो लाग्दछ भनेर भन्दाखेरि राजतन्त्रको कालमा पनि चीनले
आफ्नो सम्बन्धको आधार आयामलाई जुन हिसाबले प्रस्तुत गरेको थियो त्यसका कतिपय तथ्यहरू पुस्तकमा अझै समेटिन सकेका छैन भन्ने मलाई लाग्दछ। यद्यपि धेरै चिज समेटिएका छन् तर केही यस्ता महत्त्वपूर्ण तथ्यहरू अझै खोजी गर्न सकिने र जोड्न सकिने विषयहरू चाहिँ छन् भन्ने मलाई लाग्दछ। यद्यपि मैले आजसम्म चाहिँ नेपाल चीन सम्बन्धका बारेमा जति किताबहरू पढेको छु अध्ययनका हिसाबले भन्नुहुन्छ भने यो चाहिँ समग्रतामा नेपाल चीन सम्बन्धलाई विश्लेषण गर्ने मामिलामा यो ती सबै किताबहरूभन्दा माथि छ। त्यस अर्थमा म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तिम कुरा खास गरी बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा एसियाको विकासका सम्भावनाका बारेमा एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्यवस्थाको निर्माणका सन्दर्भका बारेमा अब हामीले विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा हाम्रा दुईटा छिमेकीहरू चाहिँ अगाडि आउन खोजिराखेका छन्, चीन र भारत। र स्वाभाविक रूपमा चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ, योजना बनाउन थाल्नुपर्दछ। र उहाँले कुनै समय नेपाल भारत सम्बन्धलाई आधार बनाएर पनि किताब लेख्नुभयो र अहिले नेपाल चीन सम्बन्धलाई आधार बनाएर किताब लेख्नु भएको छ। मलाई लाग्दछ यी चिजहरूले नेपाललाई एसियाली ज्ञान सिद्धान्तका आधारमा एसियालाई भविष्यको मानव सभ्यताको नेतृत्वकर्ता सभ्यताका रूपमा विकास गर्ने कुराको आधारका रूपमा राजनीतिक रूपमा सामाजिक सांस्कृतिक रूपमा आर्थिक रूपमा अगाडि बढाउने सम्भावनाहरू देखा परेका छन् भन्ने मान्यताका आधारमा हामीले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। र त्यो दृष्टिकोण निर्माण गर्ने कुरामा सुधीरजीका यी किताबहरू सहायक हुन सक्दछन्। त्यसका लागि म सुधीरजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। अब यो बम्पर विमोचन भएर होला, एकदम हाउसफुल छ, ताली त बजिरहेकै छ, बेला बेलामा सिट्ठी पनि बज्ला भन्ने डर लागिरहेछ मलाई। तर यो असाध्यै महत्त्वपूर्ण एउटा किताब, एउटा सिरियस किताबको विमोचनमा यो डिग्रीको उपस्थिति असाध्यै खुसीको कुरा हो। सायद अब सुधीरजीबाट गरिएको समाजले गरेको अपेक्षाको एउटा चित्रण पनि हुनसक्छ यो। मञ्चमा र आज हलमा उपस्थित सम्पूर्ण नेताजीहरू र विशिष्ट महानुभावहरू सबैमा मेरो हार्दिक नमस्कार छ। अस्ति म 3-4 दिन दुबईमा थिएँ। सुधीरजीले हिजो बिहानसम्म सोध्दै हुनुहुन्थ्यो पढ्नु भ्याउनु कि भएन, भोलि त कार्यक्रम छ भन्दाखेरि म प्लेनमा पढ्ने विचार गरेको छु भने। र हिजो 4 घन्टा जतिको हवाई यात्रामा एकै सासमा मैले यो पहिलो किताब चाहिँ पढेँ। सो त्यो नै एउटा चाहिँ मलाई लाग्छ यो पेज टर्नर भन्छन् त्यस्तै एकदम रोमाञ्चक नोभल जस्तो एउटा चाहिँ एकदमै फ्यासिनेटिङ अकाउन्ट चाहिँ मलाई लाग्यो नै। यही शनिबार म आफै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 14 सदस्यीय एउटा प्रतिनिधिमण्डल लिएर चीन पनि जाँदैछु र त्यसको तयारीको लागि पनि मलाई यो पढ्नुपर्ने हुन्थ्यो र इट वाज वेल टाइम्ड। एज एन इकोनोमिस्ट म करिब 20-22 वर्षदेखि चीनसँग आबद्ध छु, सम्बन्ध छु, विभिन्न प्रोफेसनल कामहरूमा। 2003 मा WTO को सदस्यता लिएपछि उनीहरू ठुलो कन्फ्युजनमा थिए, इन्टेलेक्चुअल प्रपर्टी कस्तो खालको रेजिम बनाउने इत्यादि। त्यति बेला अनि अब युरोपेलीहरू एउटा दिशामा तान्दै थिए, अमेरिकनहरूले अर्को मोडलको वकालत गर्दै थिए। विकासशील मुलुकहरूलाई आफ्नो स्थान बनाउन गाह्रो भइरहेको व्यवस्थामा तिमी नेपाली पनि हौ, राष्ट्रसँग पनि काम गरे हुनाले तिम्रो चाहिँ अलिकति न्युट्रल हुनसक्छ, त्यसैले तिमीहरूको कुरा सुन्छौ भनेर म आमन्त्रित भएको मलाई याद छ त्यति बेलाको एकदम छ। त्यसपछि चाइनाको यो रिजनल इकोनोमिक इन्टिग्रेसनदेखि लिएर यावत 5-6 वर्ष जति म गहिरोसँग संलग्न भएँ र हुजिनताओको पालामा चीनको विकासक्रम, सबै आधुनिकीकरण इत्यादि अलिअलि हेर्ने मौका पाएको थिएँ। 5 वर्ष अगाडि म डाक्टर शेखर कोइरालासँग चीन गएको थिएँ। त्यो चाहिँ अलि राजनीतिक प्रतिमण्डल जस्तो सानो एउटा विज्ञको रूपमा म सहभागी भएको थिएँ र
यसपटक आफै नै त्यो डेलिगेसन लिड गरेर जाँदै गर्दाखेरि अलिकति त्यो आलोकमा मैले सुधीरजीको किताबहरू पढ्दाखेरि असाध्यै एनलाइटनिङ मलाई लागेको छ। र प्राय म किताब पुछारबाट सुरु गर्छु। एन्ड नोट्सहरू, रेफरेन्सेसहरू, यो किताबलाई किन टाइम दिने, कति सिरियसली लेखेको छ, हामीले टाइम दिँदै गर्दाखेरि लेखकले चाहिँ कति टाइम दिएको छन् भनेर एउटा मापन पनि गर्नुपर्ने हुन्छ। र त्यो मानेमा पहिलो टेस्ट नै सुधीरजीले पास गर्नुभएको छ। यसको फ्रन्ट म्याटर हटाएर यसको आधारभूत गुदी करिब 260 पाना जतिको छ। एन्ड नोट्स र रेफरेन्सेसहरू नै करिब 60 पानाको छ। सो एकदम मेटिक्युलसली साइटेड, रिसर्च्ड, र त्यो शोध अहिले यो मिसइन्फर्मेसनको जमाना, डिसइन्फर्मेसनको जमाना, प्रोपोगान्डाको जमाना, होइन, हार्ड न्युज र हार्ड विश्लेषण सारा मनोरञ्जनमा चाहिँ सीमित भइरहेको बेलामा यसरी एउटा गहन शोध कार्य, होइन, एउटा थरली चाहिँ रिसर्च्ड, सोर्स्ड एउटा चाहिँ शोध कार्य जुन उहाँले पस्कनु भएको छ त्यो एकदमै उल्लेखनीय छ। दोस्रो, उहाँ आफै पनि अब एउटा प्रमुख पत्रिकाको सम्पादक भइसकेको, आफै पनि पत्रकार हुनुहुन्छ, यात्री हुनुहुन्छ, घुमघाम गर्नुहुन्छ, त्यस मानेमा धेरै फर्स्ट ह्यान्ड अकाउन्टहरू यो किताबमा छ। त्यसैले त्यो मानेमा चाहिँ यो एकदम वेल रिसर्च्ड मात्र होइन कि एउटा अथोरिटेटिभ अकाउन्ट पनि भयो। र तेस्रो चाहिँ अघि मैले भनिहालेँ, स्टोरी टेलिङ, एउटा कथाको जुन जसरी बुन्नु भएको छ उहाँले, त्यो एकदमै रोचक छ। मैले नोटिस गरेको, अब लेख्दा उहाँले कतिको भयो, एउटा च्याप्टरबाट अर्को च्याप्टरमा जाँदा पनि अब सुरु भयो सर्कस भनेर टुङ्ग्याउनु भएको छ, अर्को नेक्स्ट च्याप्टर सर्कसबाट सुरु हुन्छ। सो त्यस्तो खालको थ्रेडमा एकदम विचार पुर्याएको हुनाले अलि डिस्प्यारेट जस्तो, अब यो 1500-1600 वर्षको अवधिलाई क्याप्चर गर्दै गर्दाखेरि कहिलेकाहीँ नेपालमा एउटा कमजोरी पनि छ। अब यसलाई यो टमस बेलले पनि लेखेका थिए काठमाडौँ भन्ने किताबमा, हामीले गफ गर्दै जाँदाखेरि टाइम लाइनलाई यसरी कम्प्रेस गरिदिन्छौँ, 2000-3000 वर्षको टाइम लाइनलाई। अस्ति भ्रिकुटी, हिजो रामसा, आज महेन्द्र भने जस्तो, होइन, एकदम त्यो 1000-2000 वर्षको टाइम लाइनलाई कम्प्रेस गर्ने जुन हाम्रो छ, त्यसलाई यो किताबको चुनौती पनि त्यही छ। पढ्दाखेरि पहिलो च्याप्टर र दोस्रो च्याप्टरको अवधि नजिकै जस्तो पनि लाग्न सक्छ, तर त्यस्तो छैन। यो झन्डै अब सन् 600 तिर भ्रिकुटी, नरेन्द्रदेवहरूको प्रसङ्ग छ। पछि गएर अब सन् 1600, 1000 वर्षपछि रामशाहको, ठ्याक्कै 1000 वर्षपछि रामशाहको प्रसङ्गहरू पनि छ। र पछिल्लो चरणमा अब बिपी, महेन्द्र, ज्ञानेन्द्र, वीरेन्द्रहरूको पनि प्रसङ्ग छँदैछ। त्यसैले यो एउटा स्टोरी टेलिङको हिसाबले, फर्स्ट ह्यान्ड एउटा अथोरिटेटिभ अकाउन्टको हिसाबले र जस्ट भेरी वेल रिसर्च्ड किताबको हिसाबले पनि एकदमै उल्लेख्य छ। अब च्याप्टरहरूको बारेमा म धेरै जान्न, अघि लीलाजीले पनि इङ्गित गरिसक्नु भएको छ। तर सरसर्ती मेरा टेकअवेजहरू, अब पहिलो यो भाकोर भन्ने लासाको मूल बजार, नेवार साउजीहरूको, होइन, यो चाहिँ 700-800 वर्षदेखिको छ। 1000 वर्षभन्दा पुरानो एउटा नेपाली पसल एउटा रहेको, 200 देखि 500 वर्ष पुरानोहरू चाहिँ कति 7-8वटा रहेको भन्ने छ। र 7 सालतिर जब पिपल्स रिपब्लिक, जनवादी गणतन्त्र चीनको स्थापना भयो, पिपल्स लिबरेसन आर्मी चाहिँ तिब्बत मुभ गरेर एक किसिमको टेकओभर गर्यो नि तिब्बतलाई, त्यो अवधिमा करिब 100वटा कोठीहरू रहेको, 4000 जति नेवार साउजीहरू चाहिँ इन्भल्भ भएको यो अन्ट्रपोर्ट ट्रेडमा भन्ने खालको तथ्याङ्क छ। मेरो एउटा चाहिँ अब यो कहिलेकाहीँ हामी हिस्ट्रीलाई एकदम ग्लोरिफाई गर्छौँ, सुधीरजीले गर्नु भएको छैन, उहाँको राइटिङ एकदम डिस्प्यासनेट छ। तर मैले यसलाई न्यू बनाएर एउटा चाहिँ सन्देश पनि दिन चाहेको हुँ। लिच्छवी काल त गोल्डन काल रे हाम्रो, अथवा 300 वर्ष अगाडि गजब थियो अरे, नेपाल अहिले झुर भयो, खत्तम भयो भन्ने छ नि, यसमा अलिकति पर्सपेक्टिभ चाहिँ चाहिन्छ। 100 वर्षको दौरानमा 40वटा कोठी भनेको यहीँ एकामेतीबाट निस्कनु भयो भने, होइन, यो दरबार मार्गको आधा दरबार मार्गमै होला नि 100वटा जति कोठीहरू, पसलहरू। 4000 साउजी त यहीँ छन् नि भनेपछि, होइन, अब लासा अहिले 1 घन्टामा पुगिन्छ, त्यति बेला 1 महिना लाग्थ्यो, हिँडेर गयो, एकदम प्रतिकूल चाहिँ अवस्था थियो, होइन। जिडिपीहरू एकदम कम, जनसङ्ख्या एकदम कम। सन् 1820मा 1 अर्ब मात्रै थियो जनसङ्ख्या विश्वभरि नै, चीनमा करिब 35 करोड 36 करोड जतिको थियो। भनेपछि यो पर्सपेक्टिभमा चाहिँ हामीले कहिलेकाहीँ हेर्दाखेरि यो इट वाज एक्चुअली अहिलेको स्केलमा, आजको दूरबीनबाट हेर्दाखेरि चाहिँ यो स्मल स्केल नै हो भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। र यो लासा व्यापारको वैभवले काठमाडौँ बनेको हो भन्ने कुरा पनि, वी आर टकिङ अबाउट 1000 इयर्स, होइन। 1000 वर्षमा यो ट्रेडबाट आएको सरप्लसलाई यहाँ घोप्ट्याइयो। तत्कालीन अब स्लेभ लेबर थियो, त्यति ज्याला पनि दिँदैन थियो होला नि तत्कालीन शासकहरूले। एउटा चाहिँ यो जुन फ्युडल एउटा सामन्ती चाहिँ समृद्धि भनौँ न, होइन, अरू देशमा पनि यो देख्छौँ हामी, सस्तो लेबरले राणाकालमै पनि यत्र दरबारहरू बनाइए, वेयर द एडेक्वेटली रेमुनरेटेड इत्यादि कुराहरू छँदैछन्। तर 1000 वर्षको सरप्लस ट्रेडबाट आएकोलाई शासकहरूले गराए, 15-20वटा राम्रा उल्लेख्य मन्दिरहरू बनाए, त्यो आफैमा उल्लेखनीय छ। तर आज हामी, होइन, दिनमै 2-3 अरब चाहिँ रेभेन्यू उठाउने देश इकोनोमीमा पुगेका छौँ। हालाकि एसियामा सापेक्षिक हिसाबले हामी गरिब नै हौँ, तर यो रिलेटिभ स्केलले चाहिँ यो कहिलेकाहीँ
धेरै ग्लोरिफाई चाहिँ गर्न हुन्न भन्ने मेरो मत छ। यो कन्टेक्स्टमा राख्यो भने काठमाडौँ उपत्यका नै त्यति बेला 1833 को भुइँचालो जाँदाखेरि हडसन रोयल बङ्गाल सोसाइटीहरूको अकाउन्टमा चाहिँ विवाद छ। जङ्गबहादुरले बेलायतमा गएर गफ दिया हुन्छन्, काठमाडौँमा त 50-60 हजार जनसङ्ख्या हो नि भने, तर एक्चुअल रियालिटीमा 30-35 हजारको कुरा छ। पृथ्वीनारायण शाहको पालामा गोर्खा भनेको 12,000 धुरीको प्रसङ्गहरू हामी देख्छौँ। त्यसैले यसलाई जिडिपी, अर्थतन्त्रको आकार, जनसङ्ख्या, यो मुभमेन्टलाई आजको स्केलबाट हेर्दाखेरि चाहिँ र त्यो टाइमलाइन 1000 वर्षको त्यो टाइमलाइन 500 वर्षको टाइमलाइनलाई कम्प्रेस गर्दाखेरि चाहिँ यो आजको जस्तो जुन रोमाञ्चकता छ र अन्य नेगेटिभ कुराहरू त म के गरेँ, महिलाको सशक्तिकरण, सती प्रथा, होइन, औसत आयु चाहिँ 30-32 वर्षभन्दा बढी नभएका कुराहरूले हेर्दाखेरि चाहिँ द वर्ल्ड हेज नेभर ह्याड बेटर देन नाउ क्या। त्यसैले यो एनलाइटनमेन्ट नाउ, यो स्टेफन पिङ्करले जुन लेखेका छन् विश्वकै कन्टेक्स्टमा, हामी गुनासो गर्छौँ आजको वस्तुस्थितिसँग हाम्रो ठुलो रोष छ, असन्तुष्टि छ।